हामी रविन्द्रनाथ उच्चतर माध्यमिक विद्यालय परिवारको लागि एउटा हर्षको दिन पनि हो, किन भन्दा कविगुरु रविन्द्रनाथ टेगोरको 162 जन्मदिन हामीले आज भव्यताको रूपमा मनाउन नपाए तापनि आज यो सानो रूपमा भए पनि हामीले मनाइरहेका छौँ। हामी खुसी छौँ किनभने हामीसँग हाम्रा महकुमा शासक, डिस्ट्रिक्ट म्याजिस्ट्रेट, डिस्ट्रिक्ट कन्ट्रोलर डिएमडिसी साहब अनि उहाँको श्रीमती हामीसँग हुनुहुन्छ र उहाँहरूलाई पनि हामी हार्दिक स्वागत जनाइरहेका नै छौँ। र आज पनि यस दिनमा कविगुरु रविन्द्रनाथ टेगोरलाई र उहाँको कृतिलाई नसम्झिकन आजको दिन सार्थक बन्दैन। र मैले एउटा सानो बङ्गलामा कविता गर्ने इच्छा राखेर ती बेला म बङ्गलामा एउटा कविता सुनाउन गइरहेको छु। र हुन त बङ्गला मेरो मातृभाषा होइन, तर मेरो राज्य भाषा हो र त्यसैले पनि मलाई बङ्गला मनपर्छ। बङ्गला पढ्नु, बङ्गलामा आवृत्ति गर्नु खुबै राम्रो लाग्छ। बङ्गलाको कविता आवृत्ति एकदमै मिठो हुन्छ। धेरै बङ्गला कविताहरूको आवृत्ति हामीले सुनिसकेका छौँ, देखिसकेका छौँ, तर बङ्गला भाषालाई त्यति गहिरो रूपमा हामी बुझ्न सक्दैनौँ। र एउटा सानो कविता म तिमीहरूसँग प्रस्तुत गर्छु र यो कविताको सार, यसको अर्थ सायदै मैले भन्दा बढी हाम्रो मृदुल सरले बुझ्नुहुन्छ र तिमीहरूलाई यो कविताको भाव अर्थ चाहिँ सरले नै अलिक पछि खोल्नुहुन्छ। म केवल कविता मात्र पढ्छु र सरलाई म रिक्वेस्ट गर्छु मेरो कविता अलिकति पढ्छु अनि हजुरले यस कविताको अलिकति भाव अर्थ नानीहरूलाई बुझाइदिने अनुरोध गर्छु। धन्यवाद। म कविता सुरु गरौँ। र मेरो मातृभाषा बङ्गला त होइन, बङ्गलाको प्रनाउन्सिएसन उच्चारणमा केही तलमाथि हुन्छ सर, कृपया माफ गरिदिनु होला। र यो कविता रविन्द्रनाथ टेगोरले लेख्नुभएको काव्य ग्रन्थ परिशेषबाट लिइएको हो यो। र यो कविताको शीर्षक छ प्रश्न, र बङ्गलामा हामी प्रश्न भन्छौँ, बङ्गलामा प्रश्न भनिन्छ। र यो प्रश्न कविता म आवृत यहाँ पढे तिमीहरूलाई म सुनाउन गइरहेको छु। भगवान् तुमी जुगे जुगे दूत पठाएछौ, बारे बारे दयाहीन संसारे तारा बोले गेलो क्षमा करो सबै, तारा बोले गेलो क्षमा करो सबै, बोले गेलो भालो भाषो अन्तर होते विद्वेष बीस नासो, बरुनियो तारा सरुनियो तारा तोबाओ बाहिरी दारे, आमी दूर दिले फिरानो तादेर व्यर्थ नमस्कारे, आमी जे देखेछि गोपन हिंसा कपटो रात्रि छाए हेरेछे निश्चाए, आमी जे देखेछि प्रतिकार हीन शक्ते अपराधे विचारेर बानी निर्भे निर्भिद्धे कादे, आमी जी देखनो तरुण बालक, आमी जी देखनो तरुण बालक उन्माद होए छुटे, की जंत्रणाए मरेछे पाथरे निष्फल माथा कुटे, कंठ आबारुप्त आजिके बांसी संगीत हारा, अमावस्यर कारा लुप्त করেছে আমার ভুবনে দুঃস্বপ্নের তলে, তাহে তো তোমার সুধায় অশ্র জলে, যাহা তোমার বিষায়েছে বায়ু, যাহা তোমার বিষায়েছে বায়ু নিবাইছে তব আলো, তুমি কি তাদের ক্ষমা করে আছো, তুমি কে তাদের ক্ষমা করে আছো, তুমি কে বেছেছো ভালো প্রশ্ন করিয়েছো অন্তত।